हेलो एन्ड हाई एभ्रिबडी टु माई अनरुप ब्लगमा तपाईँहरूलाई वेलकम भन्न चाहन्छु र साथसाथै मैले हजुरहरूलाई अहिले मैले यो कोरोना टाइमले गर्दा तपाईँहरूलाई मैले ब्लग देखाउन पाइरहेको थिइनँ। साथसाथै पहिला मैले ब्लग बनाएर राखेको मेरो कन्टेन्टहरू अलि मैले राम्रोसँग पाएको थिइनँ गाइज होइन, साथीहरू मित्रहरू होइन। लेट्स इन्जोय। मैले अहिले कन्टेन्ट पाइसकेको छु र मैले एडिट गरेर अहिले भ्याउन सफल भएको छु। साथसाथै तपाईँहरूलाई म इन्टरटेनमेन्ट दिन्छु भन्ने मलाई पुरा विश्वास छ गाइज। लेट्स इन्जोय गाइज होइन। मेबी मेरो आज बेलुकीबाट चाहिँ मेरो ब्लग चाहिँ अब पब्लिसिटी हुन्छ होला भन्दै तपाईँहरूलाई चाहिँ म मेरो ब्लगमा भेट्न चाहन्छु। मेरो ब्लग भिडियो राम्रोसँग हेर्नुहोस् र किप सपोर्टिङ मी गाइज। लेट्स इन्जोय एन्ड चेक इट आउट गाइज। गुर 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 हुश लखे ए साइलेंट